पनि हामी लाइभ सुरु भयो। Chajalo, fearful, namaskar, शुभ सन्ध्या नेपालबाट। तमु Hyula छोजदी गुरुङ राष्ट्रिय परिषद, चन्द्र गुरुङ संरक्षण प्रतिष्ठान, हिमाली सांस्कृतिक परिवार, कल्याण शेरचन स्मृति प्रतिष्ठान र हाइलाइट्स टुरिज्मले संयुक्त रूपमा आयोजना गरेको संरक्षणविद स्वर्गीय डाक्टर चन्द्र प्रसाद गुरुङ प्रति सम्मान र समर्पित डकुड्रामा 16 वर्षीय कौरा गीतको यो भर्चुअल लन्चिङ कार्यक्रममा देश विदेशबाट हामीसँग जोडिनु भएका सम्पूर्ण आदरणीय महानुभावहरुमा हार्दिक आभार तथा हृदयदेखि नै स्वागत गर्दछौं। विक्रम सम्वत 2063 साल असोज 7 गते ताप्लेजुङको खुन्सामा भएको दुखद दुर्घटनामा ज्यान गुमाउनु हुने श्रद्धेय स्वर्गीय डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्र प्रसाद गुरुङ लगायत सम्पूर्ण संरक्षणविदहरुप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको यो डकुड्रामा विमोचन अथवा प्रदर्शन लन्चिङ जे भने पनि यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौं। यसको लागि म तमु Hyula छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई यो भर्चुअल लन्चिङ कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू अध्यक्षज्यू एकैछिनपछि हामीसँग जोडिनुहुन्छ होला। अघि म तयार छैन भन्दै हुनुहुन्थ्यो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यसैगरी आजको यो लन्चिङ कार्यक्रमका प्रमुख अतिथि लिभरपुल जोन मोर्स युनिभर्सिटीका रिडर डाक्टर सारा पार्करज्यू, वक्ताहरू चन्द्र गुरुङ डकुड्रामाका परिकल्पनाकार तथा संयोजक डाक्टर हुम गुरुङज्यू, विश्व वन्यजन्तु कोष WWF का कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर घनश्याम गुरुङज्यू, चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका अध्यक्ष श्री शिखा गुरुङ खेतानज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो लन्चिङ कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू यहाँ समक्ष राख्न चाहन्छौं। कार्यक्रम सुरु भएपछि सहभागीहरू सबैजनाले कार्यक्रम अवधिभर शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन हामी अनुरोध गर्दछौं र यदि कुनै कारणवश तपाईको लिंक छुटेमा त्यही लिंकमा क्लिक गर्नु होला। हामी तपाईलाई पुनः जोड्नेछौं। अघि नै हामीले भनिसक्यौं तपाईले यसमा पासवर्ड पनि टाइप गर्नु पर्दैन, स्वतः हामी कनेक्ट गर्छौं र अहिले सम्ममा हामी यहाँ पार्टिसिपेन्टहरू कति जना भइसकेका छौं? 54 जना भइसकेका छौं र 100 जनाको मात्रै सिट सीमितता छ र यो 100 जना मात्रै सहभागी हुन पाउने प्रावधान भएकोले सबै इच्छुक महानुभावहरूलाई हामी पछि चाहिँ फेरि सहभागी गराउन असमर्थ भएको कारणले हामीले यो रुममा जोडिन नसक्नु भएका महानुभावहरूका लागि विभिन्न संघ संस्थाका र मिडियाका फेसबुक पेजबाट हामीले लाइभ हुने जानकारी पनि यसै मार्फत गराउन चाहन्छौं र यहाँ जहाँबाट तपाईहरुले यो लन्चिङ कार्यक्रमको प्रत्यक्ष प्रसारण र हेर्न र सुन्न सक्नुहुनेछ र तपाईले देखिसक्नु भएको छ फेसबुक पेजहरु जहाँबाट चाहिँ हामी लाइभ स्ट्रिमिङ गर्छौं। यसको लागि रुम भाइलाई धेरै धेरै धन्यवाद। उहाँ चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका कोषाध्यक्ष पनि हुनुहुन्छ। संरक्षणविद स्वर्गीय डाक्टर चन्द्र प्रसाद गुरुङ प्रति समर्पित डकुड्रामाको अवधारणा कसरी आयो र डकुड्रामा चाहिँ किन निर्माण गर्न आवश्यक भयो र महत्त्वपूर्ण थियो र यो कसरी सम्भव भयो, यी सबै कुराहरूलाई समेट्दै डकुड्रामाको मेकिङ बारे आफ्ना अभिव्यक्ति राखिदिनु हुन म यो डकुड्रामाका परिकल्पनाकार तथा संयोजक डाक्टर हुम गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसभन्दा अगाडि म उहाँको छोटो परिचय दिन चाहन्छु। यद्यपि उहाँको परिचय हामीले दिइराख्नु पनि म त्यति जरुरी ठान्दिन, हामी सबैले उहाँलाई चिन्छौं। सिक्लेसका डाक्टर हुम गुरुङले अन्नपूर्ण क्षेत्र संरक्षण परियोजनाको हान्द्रुकबाट आफ्नो संरक्षण यात्रा सुरु गर्नु भएको थियो र हाल उहाँ साउथ ईस्ट एसिया एन्ड पेसिफिक फरेस्ट गभर्नेन्स प्रोजेक्टमा रिजनल प्रोजेक्ट म्यानेजरको रूपमा मलेसियामा कार्यरत हुनुहुन्छ र उहाँ चन्द्र गुरुङ संरक्षण फाउन्डेसनका पूर्व अध्यक्ष हुनुका साथै अहिले पनि उहाँ बोर्ड सदस्य हुनुहुन्छ। डाक्टर साहब, अबको 10 मिनेट समय तपाईको, 2 मिनेट बाँकी रहँदा चाहिँ म तपाईलाई समयको जनाउ दिनेछु। अबको आवाज डाक्टर हुम गुरुङज्यूको। ओभर टु यु दाइ। धन्यवाद अनिताज्यू। आजको यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि डाक्टर सारा पार्कर फ्रम बेलायतबाट, अनि एकदमै खुसी लागेको छ डाक्टर तीर्थबहादुर श्रेष्ठ दाई अमेरिकाबाट जोइन हुनुभएको छ, डाक्टर जगमान दाई
डाक्टर सुमित्र मानन्द गुरुङ, डाक्टर घनश्याम गुरुङ, अनि हाम्रो पोखराबाट माननीय मनबहादुरज्यू पनि जोइन हुनुभएको छ, र नेपाल एवं सिक्लेसबाट हाम्रो गेहेन्द्र गुरुङ लगायत धेरै दाजुभाइ दिदीबहिनीहरू जोइन हुनुभएको छ। पोखरा अनि नेपाल र नेपालभन्दा बाहिरबाट विभिन्न देशबाट विभिन्न ठाउँबाट हजुरहरू सबैलाई नमस्कार र अभिनन्दन गर्न चाहन्छु। छोटकरीमा कसरी यो आइडिया सुरु भयो भन्दाखेरि जब लकडाउन सुरु भइसकेपछि हामीले अघि भर्खरै अनिता गुरुङजीले भने जस्तो डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्र गुरुङ, खास गरिकन हाम्रो तमु युला छोजदी हाम्रो अध्यक्षज्यूको लिडरसिपमा हामीले उहाँको सम्झनामा विभिन्न कार्यक्रमहरू गर्दै आएको थियो। र त्यो कार्यक्रममा एक दिन चाहिँ हाम्रो अध्यक्षज्यूले मलाई के भन्नुभयो भने, हुमदाई हाम्रो डाक्टर चन्द्र विदेशमा धेरै मान्छेले चिन्नुहुन्छ, हाम्रो समाजमा पनि उहाँलाई हामीले अझै चिनाउनु पर्यो, लौ न कुनै कार्यक्रम गरौँ र त्यसमा चाहिँ केही बोल्नु पर्यो भन्ने कुरा आएको हुनाले अनि मैले उहाँको बारे अलिकति इन्टरनेटमा करिब 10 घण्टा जति बिताएर 2-3 महिनामा लगाएर विभिन्न चाहिँ किवर्डबाट चाहिँ उहाँको बारे केही सिक्ने मौका पाएँ। र त्यही क्रममा जब मैले सिक्ने क्रममा मैले के देखेँ भने, भुन्सा हेलिकप्टर क्रास हुनुभन्दा अघिल्लो रात पनि उहाँ यो 16 वर्षे गीतमा गाउने नाच्ने गर्नुभएको रहेछ। त्यति मात्र होइन, सबै उहाँसँग जानुभएको डोनर। त्यसैले उहाँले सधैँ पनि गर्नुहुन्थ्यो। तर त्यो दिनमा मैले यो रिसर्च गर्ने क्रममा हाम्रो डाक्टर घनश्याम गुरुङज्यूले चाहिँ ल अब हामी सुत्न जानुभन्दा पहिले यसरी 16 वर्षमा नाच्यौँ है भनेर त्यो फोटो राख्नु भएको रहेछ। र त्यसले मलाई एकदमै चाहिँ स्ट्राइक गर्यो। र मलाई त्यो बेला अनि के पनि याद आयो भने चर्चित गायककार एरिक क्ल्याप्टनको टियर्स इन हेभन 1991 मा उहाँको 4 वर्षको छोरा अमेरिकाको न्युयोर्कको 54 तलबाट चाहिँ खस्दाखेरि 6 महिनापछि विक्षिप्त भएको चाहिँ एरिकले चाहिँ अनि टियर्स इन हेभन भनेर गीत गाउनु भयो। त्यो गीत एवार्ड विनिङ, संसारभरि नै एकदमै चलेको, धेरै मान्छेको चाहिँ आँखाबाट आँसु आउने गरेको। र त्यो गीत चाहिँ मनबाट लेखेको थियो, त्यो चाहिँ कुनै दिमागबाट होइन। त्यही सिलसिलामा चाहिँ यो 16 वर्ष पनि कसरी डाक्टर चन्द्र गुरुङ लगायत किन सधैँ यो कालजाई गीत हुन गयो भनेर म अलिकति चाहिँ मेरो दिमागमा स्ट्राइक गर्नाले यसको बारे केही थाहा पाउन चाहिँ मैले इच्छा गरेँ। र त्यही सिलसिलामा चाहिँ अनि मैले चाहिँ अब यसमा चाहिँ आदरणीय हाम्रो नेपाल आर्मीको रिटायर्ड मेजर जनरल राम गुरुङ दाईसँग मैले सम्पर्क गरेँ। अनि क्षेत्र दाईसँग चाहिँ मैले सम्पर्क गर्ने प्रयास गरेँ। र किन उहाँहरू चाहिँ यो गीतको चाहिँ खास सुरुदेखि नै उहाँले तयार गर्नुभएको, र त्यो गाउने क्रममा चाहिँ अनि मैले उहाँहरूसँग चाहिँ सम्पर्क गरेँ। र त्यसमा चाहिँ एउटा अनि त्यसपछि मैले चाहिँ तुरुन्त चाहिँ हाम्रो मेन काजी गुरुङ, आज उहाँ हाम्रो सामान्य हुनुहुन्न, उहाँको छोरी र छोरा अहिले अस्ट्रेलियाबाट जोइन हुनुभएको छ क्रिस्टिना। र उहाँसँग मैले तुरुन्त फोन गरेँ, ल यस्तो यस्तो हामी चाहिँ कार्यक्रमको लागि के होला भन्दाखेरि एकदम राम्रो छ काका, हाम्रो अब हिमाली संस्कृति परिवारको काम नै हाम्रो संस्कृति, हाम्रो नयाँ नयाँ पुरानो गीतहरू यसको कल्चर प्रिजर्भेसन गर्ने हाम्रो मेन रोल नै हो। त्यो भन्ने बित्तिकै उहाँले त्यो अग्रज गायककारहरूसँग क्षेत्र दाई, पूर्ण नेपाली दाई अनि कल्याण शेरचन प्रतिष्ठानका व्यक्तित्वहरूसँग चाहिँ सम्पर्क गर्नुभयो। र त्यही सिलसिलामा चाहिँ हामी अगाडि बढ्यौँ। र यसमा चाहिँ अनि यो उसमा चाहिँ मेन डाइरेक्सन स्टोरी हाम्रो सबिन गुरुङ, उहाँ पनि हिमाली संस्कृति परिवारको हुनुहुन्छ। त्यसपछि माननीय मनबहादुर गुरुङ अनि सुकुना गुरुङ, रमेश श्रेष्ठ, इच्छा बहादुर गुरुङ अनि र यसको चाहिँ की रोल चाहिँ धनमाया गुरुङ। र हामीले एजुकेसनमा यसलाई फोकस गर्न खोजेको। र मैले छोटकरीमा भन्दाखेरि डाक्टर चन्द्रको बारे भइ नै हाल्यो। र त्यसपछि संरक्षणको बारे, वन जङ्गल उहाँले त्यही यसमा काम गर्नुभएको, नेपालको प्रकृति संरक्षणमा। र त्यसपछि जलवायु परिवर्तनको बारे पनि उहाँले कुरा गर्नुहुन्थ्यो। र त्यसैले मैले 3C भन्ने गर्छु, चन्द्र, कन्जर्भेसन र क्लाइमेट चेन्ज को बीचमा हाम्रो सबिन भाइ हामी घन्टौँ कुरा गरे होला, मेन काजी हामी घन्टौँ कुरा गरे होला। र त्यसलाई चाहिँ जोड्नको लागि अनि शिक्षा, एजुकेसन र गाउँ, डाक्टर गुरुङले आफ्नो गाउँलाई सधैँ बेसरी माया गर्नुहुन्थ्यो। र त्यही सिलसिलामा
र शिक्षा एकदमै महत्त्वपूर्ण छ। उहाँले सधैँ भन्नुहुन्थ्यो हामीले उहाँबाट इन्स्पायर भएको हुनाले अनि आफ्नो गाउँ र शिक्षालाई हामीले यसमा जोड्यौँ। र 16 वर्षे पुरानो गीत चाहिँ अब आजभन्दा 41 वर्ष पहिले रेकर्ड गरेको। त्यो बेला अब प्रविधि पनि एकदमै अहिलेको जस्तो थिएन नि। त्यसरी उहाँले छोटो 3 मिनट 37 मिनटको गीत त्यो बेला सुरु गरेको र यसलाई चाहिँ अहिले हाइब्रिडमा यसलाई अहिलेको नयाँ जुन किसिमको म्युजिकहरू छ नयाँ त्यो कुरालाई पनि हामीले चाहिँ फ्युजन गर्ने र नयाँ गीत चाहिँ अनि 7 मिनट 38 सेकेन्डको हाम्रो मेन काजी गुरुङको चाहिँ कोअर्डिनेसनमा चाहिँ अनि म्युजिक डाइरेक्टर दुर्गा गुरुङ कौडा किङ नै भन्नुहुन्छ उहाँलाई लगायत उहाँले चाहिँ यो कार्यक्रम अगाडि बढ्दै गयो। र त्यसमा मलाई के लाग्यो भने हाम्रो पुरानो लिजेन्ड्सहरूले चाहिँ हाम्रो अहिले यङ स्टारहरूसँग जोड्नुपर्छ भन्ने मलाई लाग्यो। त्यही सिलसिलामा चाहिँ अनि क्षेत्र दाईसँग सम्पर्क गरेँ, धेरै कुराकानी भयो। अनि त्यसपछि नयाँ हाम्रो अब अहिलेको चाहिँ जल्दो बल्दो यङ स्टारहरू राजु परियार अनि रामजी खान दुर्गा गुरुङ उहाँहरूले यो गीत गाउनु भएको थियो। र त्यसमा अनुसन्धानको क्रममा मलाई के लाग्यो भने यो गीतको चाहिँ यो आत्मा यसको हृदय पाउनलाई पक्कै पनि उहाँको चाहिँ एटलिस्ट एकजना चाहिँ अग्रजहरू पुरानो सर्जकहरूको आवश्यक पर्छ भन्ने मैले महसुस गरेँ। त्यो गीतको अरू सबै राम्रो गीत गाए पनि धेरै राम्रो नाचे पनि तर त्यो पुरानो सर्जकहरू यसमा जोडिनु पायो भने लिजेन्ड र नयाँ जेनेरेसनको पनि यसको ग्याप फिल गर्ने र त्यसपछि यसको पक्का सोल चाहिँ यसको आत्मा आउँछ भन्ने लाग्यो। अनि मैले यसो हेरेँ के रहेछ यो आत्मा भन्ने कुरा, यो सोल भन्ने कुरा के रहेछ भने इमोसनल or intellectual energy or intensity, especially as revealed in a work of art or an artistic performance. क्षेत्रताई गएन भने यो जति नै जुन किसिमको यो गीतले यो नाचले यसले जुन यो आत्मा पाउनु पर्ने त्यो पाउँदैन भन्ने जस्तो लाग्यो। र मैले मेरो श्रीमती पूर्ण गुरुङसँग हामी धेरै छलफल गर्यौँ। सो वी मस्ट रिक्वेस्ट क्षेत्रताई टु भिजिट सिक्लेस। त्यही सिलसिलामा उहाँ सिक्लेस जानुभयो जसले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो भएको छ। अर्को मलाई चाहिँ गीत गाउने नाच्ने भनेपछि बरु जरिवाना तिर्ने तर केही पनि नआउने, अब ताली बजाउने रमाइलो गर्ने त्यो ठिक छ। र मलाई एउटा इन्ट्रेस्ट के जाग्यो भने यो कौडा गीत चाहिँ धेरै मान्छे किन नाच्छ भन्ने कुरा मलाई एकदम जिज्ञासा लाग्यो। मैले चाहिँ सबिन हाम्रो डाइरेक्टर ज्यूसँग मैले कुरा गरेँ, धेरै केटाहरू चाहिन्छ नाच्ने केटाहरू भन्नुभयो। त्यसपछि 13 जना जुन छ नाचेको छ हाम्रो लिड धनमाया गुरुङ सहित। र त्यसपछि यही रिसर्च गर्ने क्रममा रिसेन्टली चाहिँ हाम्रो पत्रकार देवराज गुरुङले चाहिँ उहाँ चाहिँ एमफिल पिएचडी गर्दै हुनुहुन्छ, यो 16 वर्षीय गीतको बारेमा रिसर्च गर्नुभएको थियो। र त्यसमा चाहिँ किन धेरै केटीहरू नाच्ने रहेछ भन्दाखेरि यो चाहिँ तनहुको चाहिँ थप्रेक गाउँबाट यो चाहिँ कम्पाइलेसन गरेको उहाँहरूले आदरणीय अब गोपाल योन्जन क्षेत्र गुरुङ हाम्रो पूर्ण नेपाली कल्याण शेरचन दाईहरूले र 41 वर्ष पहिले त्यो गर्दाखेरि यो ड्राई सिजनमा विन्टरमा चाहिँ पानी चाहिँ धेरै सर्टेज हुने रहेछ। अनि त्यो पानीको कुवामा अथवा त्यो धारै भए पनि सानो मात्रै पानी आउने अनि बहिनीहरू नानीहरू हाम्रो पानी भर्न जाने, पानी छिटो नभर्ने अनि सबै क्युमा बस्ने भएको हुनाले अनि त्यो टाइम किल गर्नलाई त्यो टाइम म्यानेज गर्नलाई नाच्ने रहेछ। त्यो यो जुन कौडा गीत छ त्यो धेरै हुने कारण चाहिँ त्यो खालको पानीसँग जोडेको रहेछ। र यसमा चाहिँ तपाईँको यो बर्ड चरा उड्ने अनि सी वेभ जस्तो यसले नाच्ने जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यो पानीसँग टाइम म्यानेजमेन्टसँग जोडेको र जुन किसिमको उहाँको जुन अब त्यो एटायर लगाउनु भएको छ गुरुङ मगरहरू चाहिँ यो चाहिँ एकदम फ्युजन गरिएको छ। त्यसैले छुट्टीमा भन्नु पर्दाखेरि 41 वर्ष पहिले भुन्सा हेलिकप्टर क्रास भएर जुन किसिमको यो क्रासले डाक्टर गुरुङको अति मनपर्ने गीतले इन्स्पायर भएर 41 वर्षपछि नयाँ भर्सनमा हाम्रो सामुन्ने आएको छ। मलाई विश्वास छ यो चाहिँ भविष्यमा पनि काम लाग्दछ र यसले चाहिँ हाम्रो युवा पुस्तालाई पनि उत्प्रेरणा गर्नेछ भन्नेमा विश्वास छ। यति भन्दै म बिदा हुन्छु। नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर होम गुरुङज्यूलाई। यो डकुड्रामाको मेकिङ र 16 वर्षे
जुन कौरा गीतको रिमेकिङको बारेमा र यो जुन उहाँले जसरी सुरु गर्नुभयो र कसरी यसलाई कम्प्लिट गर्ने कुरामा चाहिँ जुन रोमाञ्चक यात्राको हामीलाई चाहिँ कथा सुनाउनु भयो, यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। साँच्चै नै हाम्रो गुरुङ र मगर समुदायमा अत्यन्त लोकप्रिय, प्रचलित र असाध्यै रमाउने हाम्रो समुदाय यो गीत गाउन र नाच्न असाध्यै रमाउने यो कौरा चुड्का गीतको हामीले इतिहास हेर्यौं भने 2026 सालमा रेडियो नेपालमा पहिलो कौरा चुड्का गीत रेकर्ड भएको छ, जुन गीत क्षेत्र गुरुङ दाई र उहाँको साथीहरूले गाउनु भएको छ। त्यो गीत यहाँहरूलाई पनि थाहा होला, कसकी छोरी हौ नानी चौतारीमा बसेको झन्डै मैले सिन्दुर घसेको, यो चाहिँ सम्भवतः पहिलो कौरा चुड्का रेकर्डेड गीत हो रेडियो नेपालमा रेकर्ड भएको। त्यस पछाडि अहिले डाक्टर साहबले भनिहाल्नुभयो 41 वर्ष अगाडि यो 16 वर्षे जोबनको जुन रेकर्ड भयो, यसको लागि चाहिँ हामीले अब यो रिमेकिङ कस्तो भएको छ यसको प्रतीक्षा अब हामी एकैछिनमा तोड्छौँ। यसपछि भने अब विश्व वन्यजन्तु कोष WWF का कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर घनश्याम गुरुङज्यूले स्वर्गीय डाक्टर चन्द्र प्रसाद गुरुङसँगको आफ्नो सहकार्य र सामिप्यता बारे आफ्ना अनुभूतिहरू हामीमाझ साझा गर्दै हुनुहुन्छ र उहाँले लुकिङ ब्याक फ्रम खुन्सा टु सिकलेस भन्ने शीर्षक दिनुभएको छ। योभन्दा अगाडि म डाक्टर घनश्यामको छोटो परिचय दिन चाहन्छु। उपल्लो मुस्ताङ का डाक्टर घनश्याम गुरुङज्यूले अन्नपूर्ण संरक्षण परियोजना घान्द्रुकबाट नै आफ्नो संरक्षण यात्रा सुरु गर्नुभएको हो। त्यसपछि उहाँले मनास्लु तथा कञ्चनजङ्घा संरक्षण परियोजना हुँदै विश्व वन्यजन्तु कोषमा आइपुग्नु भयो र अहिले उहाँ विश्व वन्यजन्तु कोषको नेपाल प्रतिनिधि कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ र उहाँको योगदानका हिसाबले उहाँ हिउँ चितुवाको गोठालो तथा स्नो लेपर्ड च्याम्पियन भनेर पनि परिचित हुनुहुन्छ र संरक्षणको क्षेत्रमा उहाँसँग करिब 3 दशक लामो अनुभव छ र घुन्सामा भएको हेलिकप्टर दुर्घटना स्थलमा पुगेर डाक्टर चन्द्र, डाक्टर हर्क लगायत संरक्षणविदहरूको पहिचान गरी अवशेषहरू बटुलेर ल्याउने उहाँ मुख्य व्यक्ति हुनुहुन्थ्यो। डाक्टर साहब, अबको 10 मिनट समय तपाईँको र 2 मिनट समय बाँकी रहँदा म समयको तपाईँलाई पनि जनाउ दिनेछु। अबको आवाज डाक्टर घनश्याम गुरुङज्यूको। द फ्लोर इज योर्स डाक्टर साहब। धन्यवाद अनिताज्यू। नमस्कार सबैजनालाई फ्याफुला। मेरो यो सौभाग्य रह्यो डाक्टर गुरुङसँग, डाक्टर गुरुङ र मिमा सरले गर्दा घुम्जी र म चाहिँ यात्रा लामो सँगैको यात्रा हो। हामी पढ्न गयौँ, फर्केर सँगै काम गऱ्यौँ। अन्नपूर्णमा यो एक गीतमा कति नाच्यौँ सँगै, त्यसपछि WWF एक गीतमा नाच्यो। अघि हाम्रो डाक्टर हुमले भन्नुभयो एक गीतमा चाहिँ जनतालाई संरक्षणको एउटा महत्त्वपूर्ण विश्वको तेस्रो शिखर संरक्षण जनताबाट व्यवस्थापन हुने गरी जुन चाहिँ हस्तान्तरण भएको थियो त्यसको बेलुका हामी नाच्यौँ र भोलि तेस्रो दिनमा ल्याएर म आफैले उहाँहरूले फेरि अवशेष बोकेर आउनुपर्ने दुर्भाग्य पनि मै भएँ, सौभाग्यको साथ लिएर आउनुपर्ने मैले कुरा गर्न पाएको छु। र मैले छोटकरीमा 5 वटा मात्र कुरा गर्छु। पहिलो कुरो के हो भने यो सिग्लेसबाट फेरि गीत गाउँदै गएर अहिले यो मौका यसरी जुर्यो कि 25 वर्षपछि फेरि सिग्लेसमा गएर यो कौरा गीतमा पनि सहभागी हुने मैले सौभाग्य पाएँ। त्यसको लागि सबैले म धन्यवाद भन्न चाहन्छु। र दोस्रो कुरा यसले हामीलाई सिकाएको के छ भने हाम्रो अग्रजहरूलाई हामीले सम्मानपूर्वक उहाँले सम्झना गरेपछि यो चाहिँ एउटा संस्कार रहन्छ, जसले गर्दा सर्जक पहिलाकोले अर्को पुस्ताले सम्झिँदै गरेपछि हाम्रो सम्झना मात्र होइन कि त्यसले धेरैले त्यो शिक्षा दिने कुरा र त्यसले सबैले बेनिफिट हुन्छ भन्ने कुराले गर्दाखेरि अर्को कुरा तेस्रोमा चाहिँ यसले सबभन्दा राम्रो उहाँले छोडेको बाटो हामी लेगेसी बन्छौँ। त्यो लेगेसीले हामीले अर्को जेनेरेसनले क्यारी गरे अझ अर्को उचाइमा लाने सधैँ प्रयत्न राख्यो भने पक्का पनि त्यो सफल हुन सक्छ भन्ने कुरा छ। उहाँले छोड्नु भएको जुन चाहिँ संरक्षणको यात्रा थियो अहिलेको पुस्ताले त्यसलाई बाघले दोब्बर गराउनेमा होस् चाहिँ गैरलाई सुने चोरी भएर चाहिँ इतिहास खडा गर्नेमा होस् कि हरेक क्षेत्रमा इतिहास खडा गर्नेमा आजको पुस्ताले यो कुरा गर्न सकेको छ। उहाँहरूको आशीर्वाद, उहाँको दूरदृष्टिकोणले अर्को पुस्ताले अगाडि लान सक्यो। म तेस्रो कुरा गर्छु। र चौथोमा यो यस्तो खालको हाम्रो कति संस्कारमा यो डकुमेन्टेसन त्यति राम्रो हुँदैन भन्छौँ र यो यति राम्रो भएको छ हाम्रो होमस्टेले। म विशेष यसको लागि धन्यवाद पनि दिन चाहन्छु। डाक्टर गुरुङले को एउटा जीवन
उहाँको शैली उहाँको गीतप्रतिको चाहिँ इच्छा मात्र होइन कि उहाँले टोटालिटीमा के छोडेर जानुभयो भन्ने कुरा एकदम राम्रोसँग यसमा छोटकरीमा यसले समावेश गरेर डकुमेन्टेसन तयार गरेको छ। यसले पुस्ताउँ यसले चाहिँ जगजगै राख्छ भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने हामी सबैलाई जसले शिक्षा दिएको छ हामी जिउँदै भए पनि कतिले दुःख दिन्छ मान्छेलाई के सहयोग गर्ने र त्यो राम्रो गर्ने पुरै छोड्दियो। तर उहाँहरूबाट मैले सिकेको म सबैले यो आह्वान र अनुरोध पनि गर्न चाहन्छु कि उहाँहरू जस्तो चाहिँ पुस्ताले जो छोडेर जानुभएको छ हामीले मात्रै 100 भन्दा बढी विद्यार्थीलाई नयाँ पुस्तालाई ब्याचलर्स र मास्टर्स गर्न सक्ने दिएको छ र त्यो निरन्तरता हुने भएको छ। यसले के भन्छ भने उहाँहरू जस्तो चाहिँ भित्र गएर पनि हामी कुरा मात्रै गर्दैनौँ कि उहाँहरूबाट प्रत्यक्ष फेरि आज पनि फाइदा लिँदैछौँ र अर्को पुस्तालाई अझ फाइदा निरन्तरता लिनेछ। यो खालको पुस्तान्तरण भनेको यो हो। यो पुस्ताले गरे अर्को पुस्तान्तरण त्यसै हुँदै गएर फाइदा हुँदै जाओस् र जसले गर्दा हाम्रो संरक्षणको यात्रा दिगो विकासको यात्रा र हाम्रो आफ्नै संस्कारको पनि यात्रा एकदम उचाइमा लान सक्छ भन्ने परिकल्पना मैले गरेको छु। त्यसमा सहभागी हुने चाहिँ मैले अनुरोध गर्दै म यहाँबाट बिदा लिन्छु। सबैलाई पुनः नमस्कार र धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर घनश्याम गुरुङज्यूलाई। साँच्चै नै डाक्टर चन्द्रसँगको उहाँको सामिप्यता, उहाँसँगको सहकार्य र उहाँबाट सिकेका जुन संरक्षणको विरासत छ त्यो विरासतलाई निरन्तरता दिन यहाँहरूले गर्नुभएको योगदान र नयाँ पुस्तालाई संरक्षणको बारेमा सिकाउने, पढाउने र यो विरासतलाई निरन्तरता दिने काममा जुन यहाँहरूले योगदान दिइरहनु भएको छ त्यो कुराहरूको जानकारी हामीलाई दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। साँच्चै नै डाक्टर चन्द्र गुरुङलाई अत्यन्त मनपर्ने यो कौरा गीत 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भयो त भन्ने गीतलाई कसरी हामीले यसलाई ड्रामाटाइज अथवा चाहिँ हामीले कसरी यसलाई सानो डकुमेन्ट्री बनाएका छौँ यसको अब हामी प्रतीक्षाको घडी समाप्त हुँदैछ। र म फेरि पनि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो डाक्टर चन्द्रप्रसाद गुरुङ प्रति समर्पित र भावपूर्ण श्रद्धाञ्जली सहित यो डकुड्रामा हो र यसको प्रदर्शनको समयमा यहाँहरू सबैजनाले हामीले अलिकति लो क्वालिटीमा अहिले चाहिँ हामीले यहाँहरूमा अन एयर गर्दैछौँ। त्यसैले यहाँले यो अब हेर्ने बेलामा डाक्टर साराले चाहिँ क्यू दिनुहुनेछ। यहाँहरू सबैजनाले आफ्नो भिडियो अफ गरेर हेरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यो प्राविधिक समस्या अथवा कठिनाइ यहाँहरू सबैले बुझ्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र अब आजको यो लन्चिङ भर्चुअल लन्चिङ प्रोग्रामको प्रमुख अतिथि डाक्टर सारा पार्करज्यूलाई आफ्नो भनाइसहित डकुड्रामाको प्रदर्शन गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर सारा पार्कर बेलायतबाट हुनुहुन्छ र उहाँले सिक्लेसलाई आफ्नो मातृघर मान्नुहुन्छ। उहाँ सन् 1986 मा पहिलो पटक नेपाल आउनु भएको र सिक्लेस गाउँमा जानुभएको। त्यस पछाडि 30 पटक भन्दा बढी आफ्ना परिवारका सदस्य तथा साथीहरू साथ उहाँ सिक्लेसमा आइसक्नु भएको छ। उहाँले सिक्लेसकै सेरोफेरोमा रहेर नन फर्मल अर्थात् अनौपचारिक शिक्षामा विद्यावारिधि गर्नुभएको छ। सन् 1994 देखि उहाँ बेलायतको जोन मुरस विश्वविद्यालयमा सहप्राध्यापकको रूपमा काम गर्नुहुन्छ। उहाँले सिक्लेसमा कार्यरत हुँदाखेरि र सिक्लेसलाई आफ्नो कार्यरत विश्वविद्यालय नेपालको त्रिभुवन विश्वविद्यालय तथा बांग्लादेशको ढाका विश्वविद्यालयसँग जोड्ने कार्यको थालनी पनि गरिसक्नु भएको छ र उहाँले सिक्लेस इन क्यानभास नामक फोटोग्राफी प्रोजेक्टको सहजीकरण पनि गर्नुभएको थियो, जसका कारण सन् 2011 मा आवर विलेज आवर लाइफ अर्थात् हाम्रो गाउँ हाम्रो जीवन भन्ने पुस्तक पनि प्रकाशित भइसकेको छ र त्यो पुस्तकमा सिक्लेसका जनताहरूले खिचेका तस्बिरहरू संग्रहित छन्। डाक्टर साराले सिङ्गापुर पढ्दै गर्दा डाक्टर चन्द्रसँग भेट भएको र त्यस पछाडि कसरी उहाँहरूको सहकार्य सहयात्रा सुरु भयो र डाक्टर चन्द्रको विरासतलाई सजीव राख्न किन पनि महत्त्वपूर्ण छ भन्ने बारेमा पनि उहाँले केही बोल्नुहुन्छ। डाक्टर सारा, तपाईको भनाइपछि हामी डकुड्रामा हेर्नेछौँ र यसको लागि प्राविधिक रूपमा सहजीकरण गर्न म चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका कोषाध्यक्ष रुम गुरुङज्यूलाई अनुरोध गर्दछु र भिडियो हेर्ने समयमा फेरि पनि दोहोऱ्याउँछु आफ्नो भिडियो अफ गरिदिनु हुन पनि म फेरि अनुरोध गर्छु। अबको आवाज डाक्टर सारा पार्करज्यूको। ओभर टु यु सारा। धेरै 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 धन्यवाद। धेरै खुसी छ यहाँ आउनुभयो
Ma chogri gurung and mero Nepali alikati gaun ko keti jasti lagcha. So your siano introduction Angraji Vasa. So I hope you don't mind if I present in English. Welcome everyone to this event, and it is a fantastic honour to be invited to launch the docudrama, which we are going to see today. Many of you know I first went to Nepal in 1986, and at that time I finished my studies at United World College in Singapore, and we did the Annapurna circuit trek. It was on returning the teachers, Chandra and the Annapurna Conservation Area project, and this led, as we all know, to an amazing connection. And this is one of Chandra's key skills, strengths, and a key characteristic of Chandra was he was an excellent connector. He would make friends wherever he went and connect people. United World College at the time had a program called Global Concerns, and Melissa Quee, in the photograph here, was one of the first volunteers from Singapore to go and live and work in Siklis. It was reading about her experiences in Siklis that inspired me to go and volunteer there in 1992. When I lived in Siklis, as you will see from this photograph, there's been many changes, and many of these are due to the work of the Annapurna Conservation Area project. Many of you here today have worked with or know about, obviously, ACAP and its amazing work. And you can see the legacy of Chandra and ACAP every time you visit, that conservation really is in the heart and mind. At the time that I lived in Siklis, Dr. Shlendra Takali was the officer in charge, and Dr. Gurung was based in Gandruk. It was a great honour and privilege to live and work in Siklis, and I learned so much about life, everyday life, education, and in particular, the importance of having a participatory approach to development and conservation. It inspired my passion for education, and over the years, many people ask me about the changes I have seen. And the school now, there used to be one school, and now there are many schools. A lot of these links were due to the connections made between Siklis and the outside world, and Chandra played a significant role in those connections. But you also have to admire and respect the work of local people. Singapore, in the early 90s, provided the funding for this new secondary school to be built at the bottom of the village. And when I left in 1992, as you can see from the top pictures, the students, as well as local people, all helped in the constructions of their schools. Education was so important to Chandra and his vision. Now in Siklis, and I was there in December, you also have the Pahal Trust School, and the primary school has now relocated, and it's well worth a visit. So please do make sure you visit Siklis and continue to support the village, the teachers and the children in their educational aspirations. Chandra was very passionate about education. It played a key role in his life. It was one of the central pillars of the Annapurna Conservation Area project. And he also encouraged many of his staff, colleagues and friends to pursue education, both within Nepal and overseas, at every opportunity. But he was also passionate about Indigenous knowledge and respecting local traditions and cultures. And for people who get education overseas to come back to Nepal and share that education in the communities. After the helicopter crash in 2006, when I went back to Nepal, I started to work with and talk to the local women's group, the youth group, and the school. Everybody was passionate about keeping Chandra's legacy alive. The loss of Chandra left a huge hole, not only in Siklis, but in Nepal and conservation as we know it. But people were really inspired and wanted to continue working to promote all of the good work that he used to support. From 2008, I worked and supported with people in Siklis who took photographs of their lives, their community, their culture and traditions. And the photographs
have been made into a book. But going back to cyclists, working with people and working with them to analyse, select and decide which photographs should be exhibited was an important part of the participatory process that led to the publication of the book. The photographs have been displayed at academic conferences in Kathmandu, in Cyclist itself, Pokhara, the zoo at Kathmandu and other venues, as well as has helped to connect to the cyclist diaspora. So we've also held exhibitions in the UK and also in places like Norway and the United States. Sharing the pictures of cyclists though, back with the cyclist community in 2009 in the ACAP Museum, which now has been completed and is another of Chandra's legacies. But at the time, the ACAP Museum was empty and we held a community exhibition and shared and talked about life in cyclists, but also used this opportunity to reflect and remember on Chandra's life. And we connected the event to one of the events that commemorated his birthday every December. The book, Our Village, Hamro Jiwan, Hamro Gal, Our Village, Our Life, has sold all over the world and has led to many people, not just from cyclists and from the Gurung community, but from all over Nepal, having an interest and wanting to visit cyclists. Tourism is flourishing. Positive changes are still happening. But more important than this are the two organisations which form to keep Chandra's legacy alive. The Chandra Gurung Conservation Trust and the Chandra Gurung Conservation Foundation work tirelessly to help sustain his memory, to continue to build on his legacy and provide, as we have heard, scholarships for students to promote conservation and development. Events to commemorate his life, to remember him and to celebrate his achievements are held on an annual basis and will continue to do so as long as we all have the passion. The book, A Boy from Cyclist, made a significant contribution to helping share Chandra's story, life and journey. And if people haven't read it, it's something which I highly recommend people read. All of us here today knew of Chandra's work. His legacy is a testament to his greatness, and we're all here to keep the love alive. I followed the making of the documentary, and making this docudrama has actually brought people together, encouraged people to revisit cyclists, and keeps us all connected. We are a global family connected by the memory and legacy of Chandra. So it's with a great honour and a great privilege that I've been invited to launch the docudrama today. And I'd like to hand over to the organisers so we can now view and watch the docudrama Chandra. Namaste. साराजीलाई धेरै धेरै धन्यवाद उहाँले जुन चाहिँ आफ्ना अनुभवहरू सुनाउनु भयो. Thank you very much, Sara, for sharing your experiences working with Dr. Chandra, Cyclist Village and Cyclist people, and your precious time with us. You made us like we are all visiting cyclists along with you with your presentation. Thank you so much once again. अब भने म चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका कोषाध्यक्ष रुम गुरुङज्यूलाई भिडियो प्ले गरिदिनु न अनुरोध गर्दछु. ओभर टु यु रुम भाइ. धन्यवाद रुम भाइ यो प्राविधिक सहयोगका लागि. साँच्चै नै यो डकु ड्रामाले स्वर्गीय डाक्टर चन्द्रले संरक्षणको क्षेत्रमा पुर्याउनु भएको योगदान र उहाँको जीवनशैलीका बारेमा फेरि एकपटक हामीलाई ताजा गरिदिएको छ. र यो डकु ड्रामाको सम्पूर्ण टिमलाई फेरि पनि एकपटक हामी धन्यवाद र बधाई दिन चाहन्छौँ. डाक्टर चन्द्र सदा हाम्रो मन र मुटुमा रहिरहनु हुनेछ. ही इज अलवेज इन आवर हार्ट. अब म चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका अध्यक्ष श्री शिखा गुरुङ खेतानज्यूलाई आफ्ना भनाइ सहित धन्यवाद मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु. शिखा गुरुङज्यू मिडिया तथा संरक्षणको क्षेत्रमा कार्य गर्दै आउनु भएको छ र उहाँले विश्व वन्यजन्तु कोषको वरिष्ठ शिक्षा अधिकृतको पदमा सन्
2019मा बिदा लिई लैङ्गिक विश्लेषकका रूपमा विभिन्न कार्यशाला तथा तालिमहरू प्रदान गर्दै आउनुभएको छ र उहाँ चन्द्र गुरुङ संरक्षण फाउन्डेसन अथवा प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। अबको आवाज शिखा गुरुङ खेतानज्यूको। ओभर टु यु शिखाज्यू। Namaste and good evening to one and all, my respected seniors, CGCF friends and well-wishers. It is indeed a great pleasure, in fact an honor to have you all here. It is surely an historical event to be able to bring back memories of Gurung Sir and remember him profoundly. CGCF is grateful to numerous individuals and organizations for their support and cooperation during the production of this documentary drama. I would like to firstly thank you, Dr. Chandra Gurung's family, relatives, friends, and colleagues who have supported financially to produce this docudrama. 70 individuals, including Chandra Gurung Conservation Trust USA and Cyclist Parche Belgium Community Welfare Trust have supported this project. CGCF is grateful to your continued support and seek the same in the future. We are grateful to all the artists and technical team behind the scene, led by the film director Savin Gurung from Pokhara. We appreciate your amazing talent and teamwork. We were honored to have the support of Honorable Manbadir Gurung, Member of Parliament, Gandagi Province, who himself played as a role of Cheba, a conservationist, in this docudrama. Your vision in conservation and development have made Siklis a vibrant and a go-green village. Thank you, Honorable Manbadir Gurung, sir. We are grateful to Chhatra Gurung, one of the original singers of Sora Barse Umerema, and Dr. Ghanashyam Gurung, country representative of WWF Nepal, who had visited Siklis during the film shooting time and played an important role in this docudrama. Dr. Shailendra Thakali, CGCF former chair and advisor, thank you for your translation of the Sora Barse Umerema song into English. We are grateful for your support and wisdom, Shailendra Rai. The support of Sri Jang Gurung, Executive Manager, and Hitman Gurung, Production Manager of this docudrama project, on the ground have made every impossible task a possible one. You have filled up the vacuum created by the loss of Mr. Menkaji Gurung, President of Himali Sanskritik Pariwar, who sadly passed away due to COVID. We are grateful to Dr. Sara Parker, chief guest of today's event, and Mr. Resham Gurung, President of Tamu, Hyula, Chhoj, Gurung Rastriya Parisad, for your continued support to CGCF. We are honored to have the support and collaboration of the Highlights Tourism Nepal, Tamu, Hyula, Chhoj, Gurung Rastriya Parisad, Kalyan Sherchan Memorial Trust, Himali Sanskritik Pariwar, and Tamu Educational and Career Advancement Network, TECANET, right from the beginning of this project to the launching. Together, we are able to achieve this, and surely we can make a bigger difference. Thank you for joining Dr. Jagman Gurung, VC Nepal Academy, and a Salty of Dr. Saab. Finally, Dr. Hum Gurung, who have coordinated this project remotely from Malaysia during these difficult and challenging times. This docudrama was a brainchild, and it will be at everyone's fingertips around the globe from tonight, 7:30 onwards on Highlights Nepal YouTube. Thank you hugely for behind the scene effort, Hyundai, even also for drafting this vote of thanks. I'm afraid I've not met or had the chance to meet many of you, but hopefully in the future. Thank you so much, Anita Di, for being the master of the ceremony today. You certainly have an amazing and a strong voice. Thank you. For the technical team, thank you for the technical support to our very own CGCF board member, Roomji. Sincere gratitude to Siri from Tamu Hyula. Thank you everyone who joined us today in Zoom and through Facebook Live in Nepal and around the globe. Thank you for your time and support. Please stay safe and well. Thank you. धेरै धेरै धन्यवाद शिखा गुरुङ खेतानज्यूलाई धन्यवाद मन्तव्यका लागि. Thank you very much शिखा गुरुङ खेतान for your wonderful vote of thanks speech. अब भने हामी चन्द्रप्रसाद गुरुङ प्रति समर्पित डकुड्रामाको भर्चुअल लन्चिङको अन्तमा आइपुगेका छौं. यहाँहरू सबैजनालाई यहाँहरूको धैर्यता र उत्साहप्रद सहभागिताको लागि धेरै धेरै धन्यवाद.
म तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यूलाई आफ्नो भनाइसहित यो डकुड्रामाको भर्चुअल लन्चिङको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरू सुरक्षित र स्वस्थ रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार ओर्छे ग्यासाजे, धन्यवाद। धन्यवाद अनिताजी। सबभन्दा पहिले म यो डकुड्रामा निर्माणमा लाग्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गीय डाक्टर चन्द्र गुरुङ प्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। डाक्टर चन्द्र गुरुङ जुन हिसाबले उहाँले संरक्षणको क्षेत्रमा काम गर्नुभएको थियो र गुरुङ समुदायको एउटा नक्षत्र हुनुहुन्थ्यो, जसरी ताप्लेजुङको गुन्सामा उहाँको देहावसान भएको थियो, त्यसलाई आजको दिनमा यो डकुड्रामा हेरिसकेपछि र उहाँको संस्मरणमा जुन अभिव्यक्तिहरू विभिन्न स्रोत व्यक्तिहरूबाट सुन्न पायौँ, त्यसबाट हामीले के बुझ्न सकिन्छ भन्नु होला भने उहाँले छाडेर जानुभएको सम्झनाहरू, उहाँले छाडेर जानुभएको मुख्य मुख्य कामहरू हाम्रो नेपालमा मात्रै नभएर संसारभरिका संरक्षणविदहरूको बिचमा समुदायको बिचमा सबैको बिचमा ताजै रहेको छ। त्यसका निम्ति सबैलाई यो डकुड्रामा निर्माणको निम्ति लाग्नु पूर्ण गुरुङ समुदायको तर्फबाट र गुरुङको जुन हिसाबको चाहिँ कामहरू अगाडि बढिराखेको छ, त्यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा यो डकुड्रामा हाइलाइट्स टुरिज्मबाट 7:30मा चाहिँ फेरि चाहिँ युट्युबमा लन्च हुन गइरहेको बेहोरा पनि म सबैलाई अनुरोध गर्दै यो चाहिँ जुमबाट जुन लन्चिङ कार्यक्रम थियो यो चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। च्यान्जल हजुर। धन्यवाद अध्यक्षज्यू। हाइलाइट्स टुरिज्ममा नभई हाइलाइट्स नेपालबाट हजुर यो हाइलाइट्स नेपाल हजुर। अब 5 मिनेट बाँकी होला। हस् हस्। सबै ग्रुप फोटो खिच्ने हो कि हजुर सिरी दाइ क्यामेरा अन गरिदिनु नि त ल सबैलाई। हजुर क्यामेरा अन फेसिलिटी अन गर्नु, नत्र मैले अफ गरिदिएको थिएँ। हजुर अब तपाईले क्यामेरा डाक्टर घनश्याम दाइ कङ्ग्रेचुलेसन्स आर्टिस्ट। धन्यवाद, वेल डन। एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईको चाहिँ के अरे यो क्षेत्रको यो अर्को अभिनयको क्षेत्रको पनि एकदम सक्सेस देखिन्छ है हजुर डाक्टर साहब। ल ल मलाई मेरो फ्युचर होला सर। लाइभ अफ गरिदिए हुन्छ दाइ अफ गरिदिनु लाइभ।